हेलो फ्रेन्ड्स, आउनुहोस् म तपाईहरुलाई चिकन नुडल्स सलाद बनाउन सिकाउँदैछु। यो चाइनिज सलाद हो। एकदम सिम्पल मेथडले हामी घरमै यसलाई प्रिपरेसन गरेर हामी चिकन सलाद टेस्ट गर्न सक्छौं। त्यसको लागि सर्वप्रथम हामी बोइल नुडल युज गर्छौं। बोइल नुडल, त्यसैगरी चिकन बोनलेस चिकन, त्यस्तै गरी ओनियन जुलियन कट, टोमेटो जुलियन कट, त्यस्तै गरी चाइनिज सिजनिङमा सल्ट, एमएसजी, त्यस्तै गरी भिनेगर अथवा लेमन जुस हामी हाफ स्पुन जति युज गरिदिने, अथवा त्योभन्दा बढी अमिलो खानुलाई हामी बढीमा नै युज गर्न सक्छौँ। त्यस्तै गरी सिसाम ओइल, सिसाम ओइल 1 स्पुन युज गरिदिन्छौँ। सिसाम ओइल, यी सबै सामग्री राखिसकेपछि अब हामी यसलाई मिक्स गरिदिने। अब कसैले चाहिँ यो एक्स्ट्रा अलिक चटपट टाइपको बनाउनु मन लाग्यो भने थोरै हट ससलाई नै युज गर्न सक्छौँ। तर सकेसम्म सलादहरू भनेको चाहिँ सिम्पल टाइपको हुन्छ, हामी युज नगरौँ। अब यो सबै सेट गरिसकेपछि अब हामी यसलाई राम्रोसँग मिक्स गरिदिन्छौँ। यसरी हाम्रो चिकन नुडल सलाद सेट भयो। अब हामी प्लेटमा सेट गर्छौँ यसलाई। यसरी सेट गरिसकेपछि हामी माथिपट्टिबाट सिसाम, यो रोस्टेड सिसाम भुटेको सेतो तिललाई टप गरिदिने। त्यस्तै गरी स्प्रिङ ओनियन टप गरिदिने। र गार्निसको लागि साइडमा